शुद्ध समाचारका साथमा यासुदा योर कम्प्लिट होम सल्युसन। लुम्बिनी रेडीमिक्स कंक्रीट प्रणाली तिलोत्तमा 12 मंगलापुर रूपन्देही। वैदिक आयुर्वेद सेवा प्रणाली तिलोत्तमा 2 जानकी नगर भेटनरी लाइन। सुरुमा मुख्य समाचार। अहिलेसम्म 36,719 जनाको कोरोना भाइरस परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। उदयपुरमा आज मात्रै थप 8 जना संक्रमित भेटिए। संक्रमितको संख्या 40 पुग्यो। बुद्ध जन्मस्थल लुम्बिनी लकडाउनको पूर्ण प्रभावमा। लकडाउन लम्बिँदै गए बुद्ध जयन्ती पनि स्थगित गर्ने अवस्था आउने लुम्बिनी विकास कोषको भनाइ। र कृषि उपज बिक्रीका लागि प्रदेश नम्बर 5 का विभिन्न जिल्लामा कृषि एम्बुलेन्स सञ्चालन। जो छ मनको नजिक ऊ आफ्नै जस्तो लाग्छ। हर पलमा ख्याल जसले राख्छ मनको कुरा सँगालेर राख्छ। आफ्नै जस्तो लाग्छ, आफ्नै जस्तो लाग्छ। आफ्नै जस्तो लाग्छ। यासुदा योर कम्प्लिट होम सल्युसन। कंगना, यो त त्यो 16 बदे बेलाको होइन र? बेकारै बुनेको, 2 चोटि पनि लगाइनौ तिमी। स्किन कति ड्राई हुन्थ्यो, खोज त थियो मम्मी। अरे जाडोयाममा त सबैको स्किन ड्राई हुन्छ, तर अब हुँदैन। सफ्ट बोरो प्लस मोइस्चराइजिङ बडी लोसनले दुध, मलाई, बादाम, केसर त्यो सबै छ यसमा। आफ्नोको माया र आयुर्वेदिक बोरो प्लस बडी लोसनको ख्याल, ताकि यस जाडोयाममा मात्र यादहरू फर्कने छन्, सुक्खापन होइन। यो जाडोयाममा बोरो प्लसको प्लस प्लस अफर्स। 300 ml मा पाउनुहोस् 600 ml को सुरक्षा र 500 ml मा पाउनुहोस् 100 ml बोरो प्लस कोको लोसनको सफ्टनेस। अब समाचार विस्तारमा। उदयपुरका थप 8 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 40 पुगेको छ। उदयपुरबाट सङ्कलन गरिएको नमुना धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको ल्याबमा परीक्षण गर्दा थप 8 जनाको नमुना पोजिटिभ आएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 40 पुगेको छ। संक्रमित पुष्टि भएका 8 जनाको थप विवरण भने आउन बाँकी छ। यसअघि आजै उदयपुरमा एक 33 वर्षीय पुरुषमा कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा गरिएको परीक्षणमा उनीमा कोरोना भाइरस पुष्टि भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनुभयो। आज हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा उदयपुरबाट सङ्कलन गरिएको पीसीआर नमुना परीक्षणमा 1 जनाको परीक्षण पोजिटिभ देखिएको छ। उनी 33 वर्षीय पुरुष हुन्। अन्यको नमुना परीक्षण राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कोशी अस्पतालमा भइरहेको छ। नतिजा आउन बाँकी छ। उहाँका अनुसार उदयपुरका 100 जनाको पीसीआरको लागि नमुना सङ्कलन भएकोमा धरानमा परीक्षण भइरहेको थियो। यो सँगै उदयपुरमा मात्रै कोरोना संक्रमितको संख्या 22 पुगेको छ। हालसम्म कोरोना भाइरसको 36,719 वटा कुल परीक्षण भएको छ। पीसीआरबाट 8,763 जनाको कुल परीक्षण भएको हो, जसमा गत 24 घण्टामा 333 जनाको परीक्षण भएको जनाइएको छ। र्यापिड टेस्टबाट 27,956 जनाको परीक्षण भएको हो, जसमा गत 24 घण्टामा 2,808 जनाको परीक्षण भएको हो। यस्तै हाल देशभर 7,067 जना क्वारेन्टाइनमा रहेको
उहाँले बताउनुभयो। आइसोलेसनमा भने कुल 107 जना रहेका छन्, जसमा उपत्यकाभित्र 6 जना र उपत्यका बाहिर 101 जना रहेको उहाँले बताउनुभयो। रेड जोनमा भने देशभर 267 जना रहेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारसँग सोमबार जारी दुवै अध्यादेश फिर्ता लिन माग गरेको छ। आज बिहान बसेको कांग्रेस पदाधिकारीको आकस्मिक बैठकले सरकारसँग संवैधानिक परिषद सम्बन्धी र राजनीतिक दल सम्बन्धी अध्यादेश फिर्ता लिन माग गरेको हो। बैठकले सरकारले ल्याएको अध्यादेशको भर्त्सना र खेद व्यक्त गर्दै फिर्ता लिन माग गरेको प्रवक्ता विश्वप्रकाश शर्माले बताउनुभयो। यो दुईटै विधेयक संविधानको मूल मर्म, भावना र अहिलेको परिस्थितिमा ल्याउनु नहुने भनेर जुन उल्लेख गरेको छ त्यो धारणालाई नै सार्वजनिक रूपमा लिएर जान्छ, त्यो धारणालाई नै सरकार समक्ष राख्छ र सरकारलाई त्यो निर्णय फिर्ता गर्नुहोस् भनेर दबाब दिन्छ, अपिल गर्छ सार्वजनिक रूपमा पनि र प्रत्यक्ष संवादको मार्फतबाट पनि। अहिलेलाई हामीले निर्णय गरेको यही नै छ। उहाँले अध्यादेशका बारेमा बैठकमा आन्तरिक परामर्श गरिएको र कांग्रेसले चाल्ने आगामी कदमका बारेमा बुधबार मात्रै सार्वजनिक गर्ने बताउनुभयो। अहिले जम्माजम्मी सरकारले ल्याएको विधेयक अध्यादेशको खेद व्यक्त गरेका छौँ, भर्त्सना गरेका छौँ, विधेयक फिर्ता लिने गरी सरकारलाई अपिल गरेका छौँ, शर्माले भन्नुभयो। उहाँले संवैधानिक परिषद सम्बन्धी र राजनीतिक दल सम्बन्धी अध्यादेश संविधानको मूल मर्म, भावना र अहिलेको परिस्थिति ल्याउन नहुने धारणा पार्टीले सार्वजनिक गरिसकेको भन्दै त्यही धारणालाई अगाडि लैजाने प्रतिक्रिया दिनुभयो। सरकारको पछिल्लो कदमका बारेमा छलफल गर्न कांग्रेसले मंगलबार बिहान सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा आकस्मिक रूपमा पदाधिकारी बैठक बोलाएको थियो। कांग्रेसले सोमबार प्रेस विज्ञप्ति जारी गरेर संवैधानिक परिषद सम्बन्धी र राजनैतिक दल सम्बन्धी अध्यादेश जारी हुनुलाई आपत्तिजनक कदम र गैर जिम्मेवार प्रवृत्तिका रूपमा टिप्पणी गरेको छ। अब रिपोर्टको प्रसङ्ग। लकडाउनका कारण बुद्ध जन्मस्थल लुम्बिनी निकै सुनसान भएको छ। लुम्बिनीबाट राधेश्याम विश्वकर्माको एक रिपोर्ट। कुहु कुहु सुरतानी कोइली गीत गाई, हरर पवन बग्ने फूल नाना नचाई, कति सुखद छ सालो ध्यानको माझ गाउँ, टहलिन मन लागे लुम्बिनी घुम्न जाउँ। हो, लुम्बिनी अहिलेको मौसम निकै नै रमणीय छ। यो समय फुल बगैँचा हरियाली एकदमै राम्रो देखिएको छ। अझ अहिले यो लुम्बिनी क्षेत्रलाई अझै सुन्दर सौम्य बनाइएको छ। लुम्बिनी शान्त ठाउँ, आफैमा शान्त ठाउँ र यो लकडाउनले गर्दाखेरि अझै शान्त भएको छ। लुम्बिनी वास्तवमा अहिले शान्त, एकदमै शान्त छ। तर दुःख लाग्दो कुरा, अहिले पर्यटकले यो शान्त ठाउँलाई अवलोकन गर्न पाइराख्नु भएको छैन। हो, अहिले स्थानीय उपेन्द्र अधिकारीले नै भने जस्तै छ बुद्ध जन्मस्थल लुम्बिनी विश्व शान्तिको मुहान शान्ति स्थल। स्वदेशी विदेशी पर्यटकको चहल पहल सधैँ भइरहने यो स्थान अहिले शान्त छ। लुम्बिनीको कोइलीले एकहोरो कोहो कोहो भन्दै बोलाए पनि अहिले उसको सुरिलो आवाज सुनिदिने कोही पनि छैन। अहिले लुम्बिनी पवित्र उद्यान क्षेत्रमा जता हेर्यो त्यतै शान्त छ लुम्बिनी। बाटाका छेउमा फुलेका फुलहरू ढकमक्क छन्। विभिन्न थरीथरीका बेगमकली फुलहरू फुलेका देखिन्छन्, तर ती फुलहरू त्यसै ओइलाएर झरिरहेका छन्। उनीहरूको सुगन्धमा बहकिने कोही पनि देखिँदैन। विश्व शान्तिको केन्द्र लुम्बिनी पवित्र उद्यान क्षेत्रमा जता हेर्यो त्यतै शान्त देखिन्छ। मायादेवी मन्दिर, पवित्र पुष्करनी कुण्ड, विश्व शान्ति द्वीप केन्द्रीय नहर मात्र होइन, त्यहाँ रहेका विभिन्न विहारहरू पनि पूर्ण रूपमा खाली भएका छन्। कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणबाट नागरिकलाई जोगाउन देशव्यापी लकडाउन भएको छ। लकडाउनका कारण शान्ति स्थल दिव्यभूमि लुम्बिनी शान्तिमय छ। न कुनै कोलाहल, न कुनै प्रदूषण, मात्र चराहरूको चिरबिर र हावाको रफ्तार। अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष एवं लुम्बिनी विकास कोषका आध्यात्मिक सल्लाहकार भिक्षु मैत्रियाले लुम्बिनीको यो शान्तिलाई गौतम बुद्धको जन्मसित जोडेका छन्। उनका अनुसार अहिले गौतम बुद्ध जन्मेको समयको रमाइलो जस्तै उद्यान भएको छ। अहिलेको लकडाउनमा बिहानदेखि हेऱ्यौँ भने कमसेकम चराचुरुङहरूको चिरबिर आवाजहरू, कोइलीको आवाज भयो, त्यस्तै
सेन्ट्रल क्यानलतिर हेऱ्यो भने माछाहरू आफ्नै तालले गइरहेको हामी देख्छौँ। त्यस्तै किसिमबाट जनावरहरू नीलगाई स्याल यिनीहरू आफ्नै तालले गइरहेको हामी देख्छौँ। मतलब डर भर नभइकन गइरहेको देख्छौँ। यो पर्यावरण एकदम राम्रो भएको छ। लकडाउनको पूर्ण प्रभावमा रहेको लुम्बिनीमा हुने सम्पूर्ण आध्यात्मिक गतिविधि समेत अहिले शून्य प्राय छ। लकडाउनकै कारण बुद्ध जयन्ती पनि स्थगित गर्ने मनस्थितिमा लुम्बिनी विकास कोष पुगेको छ। विश्व नै कोरोनाको कारण आक्रान्त रहेको अवस्थामा लुम्बिनीमा खुसियाली मनाउन सकिने अवस्था नरहेको यहाँका पदाधिकारी बताउँछन्। लुम्बिनी विकास कोषका उपाध्यक्ष अवधेश त्रिपाठी भिक्षु मैत्रीयले बुद्ध पूर्णिमालाई ध्यान दिवसको रूपमा मनाउने बताएका छन्। हामी अब आउँदो बुद्ध जयन्तीलाई अन्तर्राष्ट्रिय बौद्ध समारोहको रूपमा मनाउने भन्ने तयारीमा थियौँ। विश्वव्यापी महामारी आइसकेपछि चाहिँ अहिलेको परिवेशमा सम्पूर्ण संसार लगायत हाम्रो आफ्नै नेपाल पनि एउटा शोकको अवस्थामा डुबेको अवस्थामा चाहिँ यसलाई एउटा महोत्सवको रूपमा नगरेर ध्यान दिवसको रूपमा मनाऊँ। अब आउँदो महिनाहरूमा यो महामारीले कस्तो रूप लिनेछ, यसबाट बिस्तारै अर्थतन्त्र कसरी माथि उकासिन्छ भन्ने कुरामा भर पर्छ। तर पनि यो वर्षको लागि हामीले लुम्बिनीलाई एउटा तयारीको वर्षका रूपमा लिएका छौँ। शान्त छ लुम्बिनी, शान्ति छ त्यहाँ, तर शान्त लुम्बिनी कुरिरहेछ पहिला जस्तै हुने मानवको चहल पहल अनि यहाँ आएर विश्व शान्तिको कामना गर्ने स्वदेशी तथा विदेशी पर्यटकलाई। तर त्यसो हुन मानव जाति अहिले सुरक्षित हुन जरुरी छ र त्यसका लागि लकडाउनको पालना गर्दै घरैमा बस्नु सबैभन्दा राम्रो विकल्प हो। हामी कहिलेदेखि लकडाउन छौँ, हाम्रो मन कहिलेदेखि लकडाउन छ। वास्तवमा लुम्बिनी आउनुहोस् र त्यो अब खुलिसके पछाडि तपाईँको भित्र मनको गाँठो, मनको लकडाउन यहाँ आएर खोल्ने हो। यो संसार यो भाइरसबाट मुक्त भइसके पछाडि त्यो लकडाउनहरू, बाहिरी लकडाउन खोलेपछि तपाईँ हामीहरूको भित्री लकडाउन खोल्नका लागि पक्कै पनि लुम्बिनी आउनुपर्छ। बुद्ध टेलिभिजनका लागि लुम्बिनीबाट राधेश्याम विश्वकर्माको रिपोर्ट। शान्त लुम्बिनी सम्बन्धी रिपोर्टपछि अब बाँकी सन्दर्भ। प्रदेश नम्बर 5 सरकारले कोरोना भाइरस कोभिड-19 सङ्क्रमण सतर्कताका लागि नेपाल कोभिड-19 ट्रेसिङ एप सञ्चालनमा ल्याएको छ। लकडाउनको अवस्थामा रहेका बेला प्रकोप विरुद्ध लड्न एप्सले महत्त्वपूर्ण भूमिका खेल्ने प्रदेश सरकारको भनाइ छ। अफलाइनमा पनि चलाउन मिल्ने र सङ्कलित विवरण अनलाइनमा हुँदा स्वतः अपडेट हुने प्रदेश सरकारले जनाएको छ। यो एपले कोभिड-19 वा सङ्क्रमितसँग सम्पर्कमा आएका व्यक्तिको विवरण पत्ता लगाउन मद्दत गर्नेछ। यो एप्स प्रदेश 5 मुख्यमन्त्री पोर्टलमा गई डाउनलोड गरी प्रयोग गर्न सकिनेछ। ब्लुटुथमा आधारित भएकाले नियमित इन्टरनेट वा मोबाइल डाटा प्रयोग गरिरहन नपर्ने, अफलाइन र अनलाइन दुवै अवस्थामा चलाउन सकिने मुख्यमन्त्रीले आफ्नो आधिकारिक पेजमा भनेका छन्। अफलाइन चलाउँदा सङ्कलित विवरण अनलाइनमा हुँदा स्वतः अपडेट हुने सुविधा रहेको मुख्यमन्त्रीका प्रेस सल्लाहकार शेरबहादुर केसीले बताउनुभयो। कोभिड-19 नियन्त्रण एवं व्यवस्थापनका लागि मात्रै यो एप्स प्रयोग गरिनेछ। त्यसैगरी यसको प्रयोग गरिरहँदा प्रयोगकर्ताको सूचना पूर्णतया गोप्य रहने पनि दाबी गरिएको छ। एप्स प्रयोग गर्न GPS लोकेसन तथा संक्षिप्त विवरण पेश गरी लगइन गर्न सकिने केसीले बताउनुभयो। बुद्ध समाचारमा अब पालो विश्रामको। कोरोना भाइरस सङ्क्रमणका लक्षणहरू: रुगाखोकी लाग्नु, 100.4 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आउनु, घाँटी, टाउको तथा जिउ दुख्नु, श्वास प्रश्वासमा अत्याधिक समस्या हुनु। कोरोना भाइरसको सङ्क्रमण कसरी हुन्छ? पशुपक्षी र सीफुडको माध्यमबाट, सङ्क्रमित मानिसको सास र र्यालबाट, आफ्नो परिवारका सङ्क्रमित सदस्यहरूबाट एक अर्कामा कोरोना भाइरसको सङ्क्रमण हुने सम्भावना उच्च हुने गर्छ। कोरोना भाइरसको सङ्क्रमणबाट कसरी बच्ने? रुगाखोकी तथा श्वास प्रश्वासमा समस्या भएका बिरामीको नजिक नजाने, नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, जङ्गली तथा घरेलु पशुपक्षीसँग सिधै सम्पर्क नगर्ने, अन्डा तथा मासु राम्ररी पकाएर मात्र खाने, फ्लूको जस्तो लक्षण देखि अस्पताल जाने। कोरोना भाइरसबाट हुने रुगाखोकी, ज्वरो जस्ता लक्षणहरू देखिने बित्तिकै अस्पताल गई तुरुन्त आफ्नो जाँच गराउँ, आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। जनहितका लागि वासुदेव घिमिरे नगर प्रमुख तथा तिलोत्तमा नगरपालिका परिवार, तिलोत्तमा रूपन्देही। बनेको छ हाम्रो Hyundai परिवार,
सबको छ मन मनमा Hyundai परिवार साथ छ नाम छ सफलताले लक्ष्यलाई छुन्छ विश्वास छ माया छ Hyundaiले नै सबलाई खुसी दिन्छ ग्राहकहरूसँगको सम्बन्धलाई नै बनेको छ हाम्रो Hyundai परिवार Hyundai परिवार आजको लागि लास्ट प्याकेज मादक पदार्थ सेवन गरी सवारी साधन चलाउनु आफ्नो काल आफै निम्त्याउनु हो। मापसी गरी सवारी साधन चलाउनु कानुनी अपराध हो। मापसी गरी सवारी साधन चलाउनाले ज्यान पनि जान सक्छ। नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। एक विश्वासको नाम हो बोनम, एक प्रतिष्ठाको नाम हो बोनम अनि क्वालिटीको नाम हो बोनम। हजुर, बोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईले पाउनुहुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिङ टेबल सेट, लग्जरियस बेड, आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिङको दुनियाँमा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम हो पूनम फर्निसिङ एन्ड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली। मोबाइल 9847 91222 980074 26305। शाखा सैना मैना 4 मुर्गिया र बुटवल 12 तामनगर। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी सन्दर्भ अघि मुख्य समाचार। अहिलेसम्म 36,719 जनाको कोरोना भाइरस परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। उदयपुरमा आज मात्रै थप 8 जना संक्रमित भेटिए। संक्रमितको संख्या 40 पुग्यो। बुद्ध जन्मस्थल लुम्बिनी लकडाउनको पूर्ण प्रभावमा लकडाउन लम्बिँदै गए। बुद्ध जयन्ती पनि स्थगित गर्ने अवस्था आउने लुम्बिनी विकास कोषको भनाइ। र कृषि उपज बिक्रीका लागि प्रदेश नम्बर 5 का विभिन्न जिल्लामा कृषि एम्बुलेन्स सञ्चालन। अब बाँकी सन्दर्भ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणलाई मध्यनजर गर्दै सरकारले घोषणा गरेको लकडाउन तथा कोरोना भाइरस संक्रमणको रोकथामका लागि स्थानीय तहले गरेका कामलाई थप प्रभावकारी बनाउन रूपन्देहीमा संयुक्त अनुगमन थालिएको छ। जिल्ला समन्वय समिति, सम्बन्धित क्षेत्रका प्रदेश सभा सांसद तथा स्थानीय तहले संयुक्त रूपमा अनुगमन सुरु गरेका हुन्। लकडाउन तथा स्थानीय तहको एकद्वार प्रणालीलाई सफल बनाउन तथा थप प्रभावकारी बनाउन अनुगमन सुरु गरिएको जिल्ला समन्वय समिति रूपन्देहीका प्रमुख एकराज विश्वकर्माले बताउनुभयो। उहाँले स्थानीय तहले गरेको कामलाई प्रभावकारी बनाउन र त्यसको विवरण तयार पारेर प्रदेश तथा संघीय सरकारलाई पठाइने बताउनुभयो। हामीले यो चाहिने लकडाउनलाई साँच्चै प्रभावकारी रूपमा लागू गर्ने जुन उद्देश्यका साथ हामीले यो अनुगमन हामीले सञ्चालन गरेका छौँ। अनुगमनले प्रदेश सरकारले लिएको उद्देश्य पूरा गर्न महत्त्वपूर्ण भूमिका खेल्ने उहाँले बताउनुभयो। कतिपय स्थानीय तहले अनुकरणीय कार्य गरेको र कहीँ कतै कमी कमजोरी भए त्यसलाई सच्याएर अझ प्रभावकारी रूपमा लैजाने उहाँले बताउनुभयो। प्रदेश नम्बर 5 का प्रदेशसभा सांसद सन्तोष कुमार पाण्डेले अरूलाई सहयोग गरेर ऊर्जावान बनाउनु नै अनुगमन तथा निरीक्षणको उद्देश्य रहेको बताउनुभयो। यो पहिलो चरणमा सरकारको तर्फबाट यो अनुगमन र निरीक्षण हो र अनुगमन निरीक्षणका साथसाथमा अरूलाई सहयोग गर्ने पनि, अरूलाई ऊर्जावान बनाउने पनि काम हामीले थालनी गरेका हो र हामी यस क्षेत्रमा रहेका अहिले क्षेत्र नम्बर 3 समग्रमा आज हामीले सुरुवात गरेका थियौँ। नगरपालिका क्षेत्रमा रहेका सीमा, अस्पताल,
सरकारी अस्पताल र विभिन्न ठाउँका क्वारेन्टाइन भारतीयहरू बसेका हाम्रो निमा टेक्निकल कलेजमा र अहिले शैक्षिक तालिम केन्द्रमा यसमा जुन कर्मचारीहरू स्वास्थ्यकर्मी पत्रकार मित्रहरू जुन ठाउँमा खटेका छन् जुन सुरक्षाकर्मी मित्रहरू खटेका छन् हाम्रो तर्क भनेको सबैको साथमा अब नेतृत्व गर्ने मान्छे पनि यो राष्ट्रका तीनटै तहका नेताहरू पनि नेतृत्व गरिदिनुपर्ने अवस्था यहाँ देखिएको थियो र यसले यो प्रमाणित गर्दैछ कि अब नेतृत्व गर्ने व्यक्तिहरू पनि तीनटै तहका नेताहरू त्यसैको अन्तर्गत हामी आज अनुगमन निरीक्षण र अरू सबैलाई ऊर्जावान र सहयोग गर्ने हिसाबले यो कार्यक्रम सञ्चालन हामी गरेका हौँ। प्रदेशसभा सांसद रमा आर्यालले सीमा क्षेत्र क्वारेन्टाइन तथा अस्पतालमा भएका समस्याबारे बुझ्न तथा आगामी रणनीति तयार पार्न अनुगमन थालेको बताउनुभयो। उहाँले प्रदेश सरकारले प्रदेशसभा सदस्य जिल्ला समन्वय समिति तथा पालिकाहरूले विभिन्न क्षेत्रको अनुगमन गर्ने निर्णय अनुसार अनुगमन गरिएको समेत बताउनुभयो। चाहिँ के समस्याहरू छन्, क्वारेन्टाइनहरूको अवस्था के छ, बोर्डरमा अवस्था के छ, सुरक्षाकर्मीको अवस्था के छ, स्वास्थ्यकर्मीको अवस्था के छ र अब के गर्नुपर्छ, के रणनीति लिनुपर्छ भन्ने उद्देश्य पनि हो र साथसाथै यो अनुगमनले प्रदेश सरकारले निर्णय गरेर जिल्ला समन्वय मार्फत प्रदेशसभाका मान्यज्यू स्थानीय तह जिल्ला समन्वय तीनवटै तहका चाहिँ अनुगमन गर्ने। भैरवा स्थित भीम अस्पतालको आइसोलेसन कक्ष, प्रतिमान निमा कलेजको क्वारेन्टाइनमा रहेका भारतीय नागरिकको अवस्था, सीमा नाकामा सुरक्षाको स्थिति तथा सुरक्षाकर्मीको अवस्था तथा मायादेवी गाउँपालिका 8 शैक्षिक तालिम केन्द्रको क्वारेन्टाइनमा रहेका नेपाली तथा भारतीय नागरिकको अवस्थाबारे बुझिएको छ। अनुगमन टोलीमा प्रदेशसभा सांसद सन्तोष कुमार पाण्डेय, तुलसी प्रसाद चौधरी, पुष्पा थरुनी, रमा आर्याल, जिल्ला समन्वय समिति रूपन्देहीका प्रमुख एकराज विश्वकर्मा, उपप्रमुख पशुपति यादव, सदस्य कविराम अरियाल, खेम प्रसाद लुइटेल, सिद्धार्थ नगरपालिका उपप्रमुख उमा काफ्ले, सिद्धार्थनगर वडा नम्बर 3 का वडा अध्यक्ष थानेश्वर पौडेल, राजनीतिज्ञ जीवलाल अरियाल, रामबहादुर बस्नेत लगायत रहेका थिए। प्रतिमान निमा कलेजको क्वारेन्टाइनमा 154 जना भारतीय तथा शैक्षिक तालिम केन्द्रको क्वारेन्टाइनमा भारतीय तथा नेपाली गरी 26 जना रहेका छन्। श्रमिकहरूको पक्षमा काम गर्न र उनीहरूका समस्या समाधान गर्न नेपाल ट्रेड युनियन काङ्ग्रेस प्रदेश 5 कार्य समितिले सरकारको ध्यानाकर्षण गराएको छ। कोरोना संक्रमणबाट बच्न सरकारले देश लकडाउनमा गरेको समयमा श्रमिकहरू भोकभोकै हप्तौं दिनको पैदल हिँड्नुपर्ने, राहत र खानपिनको व्यवस्था नहुँदा भोकै मर्ने स्थिति आएको भन्दै तत्काल श्रमिकको समस्या समाधान गर्न माग गरिएको हो। नेपाल ट्रेड युनियन काङ्ग्रेस प्रदेश 5 समितिका सचिव नन्दराम भट्टराईले एक प्रेस विज्ञप्ति जारी गर्दै राजमार्ग र सीमा नाकामा अलपत्र परेका मजदुरको उद्धार गर्न पनि माग गरिएको छ। केही सेवा प्रदायक संस्थाहरूले श्रमिकको तलब काट्ने काम गरेको भन्दै यस्ता काम नगर्न सबैको ध्यानाकर्षण गराइएको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा कृषि कार्यका लागि ट्र्याक्टरको भाडा दर निर्धारण गरिएको छ। यसअघि व्यवसायीले लिँदै आएको भाडा दरलाई आवश्यकता र औचित्यको आधारमा समायोजन गरिएको हो। नगरपालिकाले व्यवसायी समेतको उपस्थितिमा सरकारवालासँग छलफल गरेर ट्र्याक्टरको नयाँ भाडा दर कायम गरेको हो। वडा नम्बर 13 का वडा अध्यक्ष गणेश नेउपानेले नयाँ भाडा दर कायम भएको जानकारी दिनुभयो। कृषिमा प्रविधिको प्रयोग बढ्दै गए पनि कृषि उपकरणको भाडा दर वैज्ञानिक नहुँदा किसानहरू मर्कामा परेका थिए। तिलोत्तमामा सर्वपक्षीय छलफलबाट ट्र्याक्टरको कल्टिभेटर जोताईलाई भाडा प्रति घण्टा 1250 रुपियाँ र रोटाभेटर जोताई भाडा प्रति घण्टा 1800 रुपियाँ कायम गरिएको छ। त्यस्तै गरी थ्रेसरको भाडा पनि प्रति घण्टा 1800 रुपियाँ निर्धारण गरिएको लुम्बिनी ट्र्याक्टर समितिका अध्यक्ष खेम प्रसाद गौतमले बताउनुभयो। त्यस्तै गरी अब तिलोत्तमा नगरपालिकाले सरकारवालासँगको छलफलबाट निर्धारण गरेको भन्दा बढी भाडा कसैले लिन पाउने छैनन्, तर तोकिएभन्दा कम भाडा लिन व्यवसायीले सक्नेछन्। तिलोत्तमा नगरपालिकाले ट्र्याक्टरको वैज्ञानिक भाडा दर कायम गर्न वडाध्यक्ष नेउपानेको संयोजकतामा समिति समेत गठन गरेको थियो। त्यस्तै गरी तिलोत्तमाको झण्डै 60% भूभागमा कृषि कार्य भएको छ। प्रमुख खाद्यबाली धान, गहुँ, मकैको यहाँको ठूलो परिमाणमा उत्पादन हुने गर्दछ। स्थानीय सरकारले ट्र्याक्टरको भाडा दर निर्धारण गरेकोमा किसानले खुसी व्यक्त गरेका छन्। काठमाडौँका विभिन्न इटाभट्टाबाट रोल्पा आएका 500 भन्दा बढी मजदुर अलपत्र परेका छन्। पानी परेपछि रोल्पाको होलरीमा खुला आकाशमुनि रुखको ओत लागेर बस्न बाध्य भएका छन्। उनीहरू हिजो साँझ काठमाडौँबाट 6 वटा बसमा रोल्पा आएका हुन्।
काठमाडौँबाट रोल्पा आएका बसहरूले हलेरी बजारभन्दा अगाडि लैजान नमानेपछि मजदुरहरू बीच बाटोमै अलपत्र परेका थिए। पानी परेपछि उनीहरू झन समस्यामा परेर खुला आकाशमुनि बस्न बाध्य भए। रोल्पाको त्रिवेणी माडी परिवर्तन गाउँपालिका र पूर्वी रुकुममा समेत रहेका छन्। हलेरीबाट पूर्वी रुकुम पुग्न बसलाई 1 दिन लाग्दछ। रुन्टीगढी गाउँपालिकाले आफ्ना क्षेत्रका मजदुरलाई क्वारेन्टाइनमा पठाए पनि अन्य स्थानीय तहले बेवास्ता गर्दा होलेरी बजारमा अलपत्र परेका हुन्। अलपत्र परेका मजदुरहरूलाई सम्बन्धित गाउँपालिकामा पठाउनका लागि गाउँपालिकाका अध्यक्षसँग समन्वय भइरहेको भए पनि स्थानीय बजारमा बस नहुँदा समस्या परेको रुन्टीगढी गाउँपालिका अध्यक्ष बलराम बुढाले बताउनुभयो। बुद्ध समाचारमा पुनः पालो विश्रामको। कोरोना भाइरस संक्रमणका लक्षणहरू: रुगाखोकी लाग्नु, 100.4 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आउनु, घाँटी टाउको तथा जिउ दुख्नु, श्वास प्रश्वासमा अत्याधिक समस्या हुनु। कोरोना भाइरसको संक्रमण कसरी हुन्छ? पशुपक्षी र सी फुडको माध्यमबाट, संक्रमित मानिसको सास र र्यालबाट, आफ्नो परिवारका संक्रमित सदस्यहरूबाट एक अर्कामा कोरोना भाइरसको संक्रमण हुने सम्भावना उच्च हुने गर्छ। कोरोना भाइरसको संक्रमणबाट कसरी बच्ने? रुगाखोकी तथा श्वास प्रश्वासमा समस्या भएका बिरामीको नजिक नजाने, नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, जङ्गली तथा घरेलु पशुपक्षीसँग सिधै सम्पर्क नगर्ने, अन्डा तथा मासु राम्ररी पकाएर मात्र खाने, फ्लूको जस्तो लक्षण देखि अस्पताल जाने। कोरोना भाइरसबाट हुने रुगाखोकी ज्वरो जस्ता लक्षणहरू देखिने बित्तिकै अस्पताल गई तुरुन्त आफ्नो जाँच गराउँ। आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। जनहितका लागि बच्चुलाल केवट, अध्यक्ष तथा गैंडाहवा गाउँपालिका परिवार रूपन्देही। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घण्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याई घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा 12, मङ्गलापुर, रूपन्देही। फोन नम्बर 071 562 391, मोबाइल 98 570 35 966, 98 026 52 956। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली। पछि पुनः स्वागत छ। अब बाँकी सन्दर्भ। लकडाउनको समयमा कृषि उपज बिक्रीका लागि रूपन्देहीको सिद्धार्थ नगरपालिकामा कृषि एम्बुलेन्स सुरु भएको छ। प्रदेश 5 भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय तथा जनउत्थान बचत तथा ऋण सहकारी संस्थाको सहयोगमा मङ्गलबारदेखि भैरहमा कृषि एम्बुलेन्स सुरु गरिएको हो। कृषकले उत्पादन गरेका तरकारी अहिले त्यत्तिकै खेर गएको अवस्थामा कृषि मन्त्रालयसँग जनउत्थानले समन्वय तथा सहकार्य गरेर कृषकले उपलब्ध गराउने मूल्यमा नै उपभोक्तालाई तरकारी वितरण गरिएको जनउत्थान साकोसका अध्यक्ष ज्ञानु पौडेलले बताउनुभयो। कृषकले उपलब्ध गराउने मूल्यमा जनउत्थानले सहजीकरण गरेर टेकुलीगढ, पश्चिम अमुवा, मर्चवार, सुदुधन लगायतका ग्रामीण क्षेत्रबाट ताजा हरियो तरकारी भैरवा ल्याएर वितरण गरिने उहाँले बताउनुभयो। यो कार्यले उपभोक्ताले आफ्नै देश तथा आफ्नो ठाउँको तरकारी खान पाउने जनाइएको छ। भूमि व्यवस्था तथा कृषि तथा सहकारी मन्त्री आरती पौडेलले यहाँका उत्पादनले मूल्य पाएका नपाएको अवस्थामा अब कृषि एम्बुलेन्स मार्फत किसानले मूल्य पाउने र उपभोक्ताले सहज रूपमा कृषि उत्पादन पाउने बताउनुभयो। आफ्नो गाउँ छिमेकमा आफ्नो देशमा भएका उत्पादनहरू उपभोग गर्न पाइरहनु भएको छैन। यो दुईटै पक्षको समस्यालाई समाधान गर्नको लागि हामी यो कृषि एम्बुलेन्स, यो बाटोमा कहीँ रोकछेक नहोस्, सहज रूपमा किसानको उत्पादनहरू उपभोक्तासम्म आउन सकोस् भन्ने उद्देश्य एउटा हो भने अर्को उद्देश्य के हो भने किसानले बडा मुस्किलले उत्पादन गरेका वस्तुहरू यो बेलामा फेरि नाफा खान पल्किनेहरूले महँगोमा बेचिदिने, किसानसँग सस्तोमा लिएर ठग्ने काही जुन खालको प्रवृत्ति पनि देखिएछ। त्यो दुईटै पक्षबाट किसानलाई जोगाउने गरी यो कृषि एम्बुलेन्स चलाएका छौँ। बाटोमा कहीँ रोकटोक नहोस् र किसानको उत्पादन सहज रूपमा उपभोक्ता माझ पुगोस् भन्ने उद्देश्यले यो कार्यको थालनी गरेको उहाँले बताउनुभयो।
किसानले मुस्किलले उत्पादन गरेका वस्तु यो बेला पनि किसानसँग सस्तोमा किनेर बढी मूल्यमा बिक्री गर्ने प्रवृत्ति र यो रोक्न कृषि एम्बुलेन्स सहयोग गर्ने उहाँले बताउनुभयो। वितरण प्रणालीमा भैरवमा जनउत्थान सहकारीले सहयोग गर्ने उहाँको भनाइ छ। मेहनतले कृषकले उत्पादन गरेका उत्पादन उपभोक्ता समक्ष ल्याउन सहकारीले महत्त्वपूर्ण भूमिका खेलेको उहाँको भनाइ छ। गुल्मीमा कृषि एम्बुलेन्स सेवा सुरु गरिएको छ। लकडाउनको समयमा किसानले उत्पादन गरेका कृषि उपजका वस्तुहरूको खरिद तथा बिक्री वितरणका लागि कृषि ज्ञान केन्द्र गुल्मीले जिल्लामा मङ्गलबारदेखि 3वटा कृषि एम्बुलेन्स सेवा सुरु गरेको हो। कृषि तथा सहकारी मन्त्रालयको निर्देशनअनुसार किसानले उत्पादन गरेका अति आवश्यक र चाँडोभन्दा चाँडो बिग्रिने कृषि उपजलाई कृषि एम्बुलेन्स मार्फत सम्बन्धित ठाउँमा ढुवानी गरिदिने व्यवस्था गरिएको कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुख बुद्धिराज घिमिरेले बताउनुभयो। गुल्मीमा सुरु गरिएका कृषि एम्बुलेन्सहरूमा सत्यवती गाउँपालिका अन्तर्गत नयाँ अभियान कृषि सहकारी संस्था, रेसुङ्गा नगरपालिका अन्तर्गत मैत्री बहुउद्देश्य सहकारी संस्था र कृषि ज्ञान केन्द्र गरी 3वटा रहेका छन्। मङ्गलबार रेसुङ्गा नगरपालिकामा कृषक विनोद कुँवरले उत्पादन गरेका कृषि उपजहरू बिक्रीका लागि बुटोल पठाई कृषि एम्बुलेन्सको सुरुवात गरिएको हो। लकडाउनको समयमा किसानहरूले उत्पादन गरेका वस्तुहरू बजारसम्म पुर्याउन समस्या परेको अवस्थामा जिल्लामा ज्ञान केन्द्रले कृषि एम्बुलेन्स सेवा सुरु गर्न थालेसँगै यस क्षेत्रका किसानहरू समेत खुसी भएका छन्। यस सन्दर्भमा थप जानकारी दिनका लागि अहिले हामीसँग जोडिनु भएको छ प्रदेश नम्बर 5 का कृषि मन्त्री माननीय आरती पौडेल। स्वागत छ मन्त्रीज्यू यहाँलाई बुद्ध समाचारमा। मन्त्रीज्यू स्वागत छ यहाँलाई बुद्ध समाचारमा। हजुर धन्यवाद। अहिले मैले केही प्रसङ्ग जोडेको छु यस अगाडि। अहिले खास गरी प्रदेशमा 44वटा कृषि एम्बुलेन्स यहाँहरूले सञ्चालन गर्नुभएको छ। कुन कुन जिल्लामा कसरी सञ्चालन गर्नुभएको छ यसबारेमा जानकारी दिनुहोस् न। हामीले कृषि एम्बुलेन्स अहिले 12वटै जिल्लामा हामी सञ्चालन गरिरहेका छौँ। त्यसको चाहिँ काम सुरुवात अहिले 5वटा जिल्लाबाट भएको छ। अरू चाहिँ तयारी हालतमा छन्। उहाँहरूको किसानको उत्पादन र उपभोक्ता बीचको संयोजन मिलाएर व्यवस्था छ। खास गरी तपाईँहरूले कृषि एम्बुलेन्स सञ्चालन गर्नुभएको छ, तर एकातिर किसानहरूले उत्पादन गरेको सामग्री बजारसम्म त पुग्ने भयो, तर मूल्य वृद्धि नियन्त्रणमा तपाईँहरूले अनुगमनको पाटोलाई कसरी हेरिराख्नु भएको छ? यसमा हाम्रो योजना छ। हामी सहकारीसँग आग्रह गरिरहेका छौँ। सहकारीले हामी कुनै पनि त्यसमा थप मूल्य जोडेर लिने छैनौँ। किसानको उत्पादनलाई जसरी जति रुपियाँमा किसानले बारीबाट दिनुहुन्छ फार्म गेट प्राइस किसानकै मूल्यमा उपभोक्तालाई पुर्याउने काम गरिरहनु भएको छ। यसमा चाहिँ धेरै मुनाफा त पटक्कै लिने कुरै छैन। हजुर, त्यसरी हामी चलाएको छौँ। अहिले प्रदेशका कुन कुन ठाउँमा कसरी सञ्चालन भएको छ यो बारेमा पनि बताइदिनुहोस् न। माथि बङ्गुवामा सञ्चालन भइरहेछ, दिल्लीमा भयो, नवलपरासीमा हो, अनि बुटवलमा भइरहेको छ। अरू तयारी हालतमा हुन्छ। अब यो लकडाउनको सन्दर्भमा मात्रै तपाईँहरूले कृषि एम्बुलेन्स सञ्चालन गर्नुभएको हो कि अघि पछि पनि यसरी नै कृषि उपजहरू बजारसम्म ल्याउनका लागि कृषि एम्बुलेन्स सञ्चालन गर्दाखेरि उपभोक्ताहरूसम्म सजिलो ढङ्गले किसानहरूले उत्पादन गरेको सामग्री आइपुग्थ्यो होला? यो त हामीले गत वर्षबाट नाम चाहिँ कृषि एम्बुलेन्स भनेको छैनौँ। गत वर्ष पनि हामीले 34वटा गाडी चाहिँ सहकारीहरूले बजारीकरणको लागि नै सपोर्ट गरेको हो, तर नाम चाहिँ हामीले कृषि एम्बुलेन्स भनेन। अहिले चाहिँ रोकटोक गाउँ छिमेकबाटै कतिपय प्रशासनबाट पनि नबुझेर के कामले हिँडेको विभिन्न वाहनामा पनि हिँड्ने चलन छ। त्यसले गर्दाखेरि प्रश्न त्यो नरोकियोस् न निर्वाध रूपमा त्यो चल्न सक्ने कम्ती धेरै आकृष्ट होस् भनेर मात्रै हामीले यो लकडाउनको बेला चलाउने सुरुवात गरेका छौँ। हेर्नु अब यसलाई कन्टिन्यू लैजान पर्छ। सहकारीले व्यवस्थापन गरे, कतिपय निजी क्षेत्रले नै सहजीकरण गर्ने काम गऱ्यो भने निरन्तर चलाउन पनि सकिन्छ। हजुर, अघि पछि पनि जस्तो लकडाउनको सन्दर्भ त एकातिर छँदैछ मन्त्रीज्यू, तर लकडाउन अवधि भन्दाको अन्य समयमा पनि किसानहरूले उत्पादन गरेका सामग्रीहरू कृषि उपजहरू किसानहरूले बजारमा उचित मूल्य नपाएका कारणले सडकमा दुध पोखेका पनि हामीले दृश्य देख्यौँ। बन्दागोपीमा डोजर लगाएको दृश्य पनि यसअघि देखेका हौँ। यतातर्फ तपाईँहरूको ध्यान अघि पछि किन जान सकेको छैन? ध्यान गएर नै हामी यो काम गरिरहेछौँ नि त। ध्यान नगएको भए त गर्थ्यौँ। हामीले कतिको किसानको उत्पादन बिक्री भएन,
यतातिर उपभोक्ताहरूले चाहिँ किन कृषि उपजहरू खाद्यान्नहरू तरकारी दुधहरू होइन मासुहरू पाइरहेको यो दुईटै पक्षले सम्बोधन गर्दाखेरि हामीले सञ्चालन गरेको हो। साथै दुधमा भन्दाखेरि अलिकति समस्या छ हामीसँग। हामीलाई खोजिरहेको छ दुध उद्योग पाउडर प्लान्ट युनिटी प्लान्ट बनाउने क्रम हामी छौँ अबदेखि। यसले हामीलाई अझ झस्काएको छ। हामी अब चाहिँ दुधको व्यवस्थापन गर्ने गरी तयारीमा छौँ। जसरी यो कोरोना सङ्क्रमणको एकातर्फ त्रास छँदैछ, अर्कोतर्फ कृषि उपजहरू तपाईँहरूले घर घरमा पुर्याउनका लागि कृषि एम्बुलेन्स सञ्चालन गर्नुभएको छ। यसलाई कसरी सुरक्षा उपकरण अपनाउन सकिने अवस्था छ कि छैन, कसरी तपाईँहरूले व्यवस्थापन गर्नुभएको छ यो कोरोनाबाट सङ्क्रमणबाट कम गर्नका लागि? यसलाई हामी चाहिँ तौलेर एक एकजनासँग डिल गर्दैनौँ। त्यो प्याक गरेर प्याक नै उहाँले किसान र सहकारी मिलेर प्याक गर्नुहुन्छ। त्यो पुरिया नै त्यो झोला नै त उपभोक्ताहरूलाई दिने अनि त्यसमा खुद्रा पैसा दिने यस्तो पनि हामी नगर्नको लागि आग्रह गरेका छौँ। उहाँहरूको दूरी मेन्टेन गर्ने सुरक्षा व्यवस्था गरेर नै यो काम गर्नुपर्छ। कोरोनाबाट सजगता हुनु त सबै छ, त्यो चाहिँ ख्याल गर्नु नै पर्छ। पहिलो सुरक्षा आफू पनि सुरक्षित हुँदै अरूलाई पनि सुरक्षित गर्ने गरी हामीले आकृष्ट गरेका छौँ उहाँहरूको ध्यान। तपाईँहरूको कृषि एम्बुलेन्स सञ्चालन पछाडि आम उपभोक्ता र सँगसँगै किसानहरूले तपाईँहरूलाई कस्तो खालको प्रतिक्रिया दिनुभएको छ? तपाईँहरूले सञ्चालन गरेको 3-4 दिन पनि भइसकेको छ, कतिपय ठाउँमा हिजो मात्रै सुरु भएको छ, आज पनि सुरु भएको छ। कस्तो प्रतिक्रिया पाउनु भएको छ, प्रारम्भिक प्रतिक्रिया? असाध्यै खुसी हुनुभयो। उपभोक्ताहरूसँग मैले बिहान अलिकति 4-5 जनासँग थोरै कुरा पनि गरेँ, एकदमै खुसी हुनुभयो। त उहाँले तरकारीको कति दिनको गाडीमा लोड गरेर अब भारतको कति ठाउँबाट कति गाडीमा प्याक गरेर ल्याएको कुम्सिएको तरकारी खानु पर्थ्यो। मूल्य पनि आधा नै फरकमा पाइरहनु भएको छ। त्यो उपभोक्ता चाहिँ खुसी हुनुहुन्छ भने किसान चाहिँ कहाँ बेच्नु, कता लैजाउँ भनेर निसासिएको बेलामा यसै सरकारले सिधै उपभोक्तासम्म ल्याइदिँदा उहाँको उत्पादन अर्को कुनै बिचौलिया कोही फाइदा पाउने स्थिति नरहँदा त दुईटै पक्ष असाध्यै खुसी हुनुहुन्छ। त्यसो भए योपालि अब तपाईँहरूले गरेको प्रक्रियाबाट बिचौलियाको अन्त्य भएको हो? त्यसमा 100% चाहिँ म भन्न सक्दिनँ। हामी त्यो प्रयास गरिरहेछौँ। कमसेकम यो लकडाउनको अवस्थामा मान्छेको आम्दानीहरू घटिरहेछन्, रोजगारहरू गर्न सकिरहेको अवस्था छैन, थोरै खर्चले पनि पुर्याइरहनु परेको अवस्थामा हामीले सेवा दिनको लागि यो काम गरेको हो। टोटल 100% रोकेन हामी भनेर भन्न सक्दैनौँ। हाम्रो प्रयास जारी छ। हस्, अन्त्यमा केही भन्नुहुन्छ मान्य मन्त्रीज्यू? म यो आग्रह गर्छु तपाईँ मार्फत यो बुद्ध टेलिभिजन हजुर अहिले हामी केमा कुरा गरिरहेको? बुद्ध टेलिभिजन मार्फत कुरा गरिराख्नु भएको छ मन्त्रीज्यू। बुद्ध टेलिभिजन सरी। अनि योबाट सम्पूर्ण श्रोताहरूलाई सबै नागरिकहरूलाई के आग्रह गर्छु भने अहिले यो कोरोना विश्वव्यापी महामारीमा हामी जुन झेलिरहनु परेको छ, सबैजनाले लकडाउन यसको प्रमुख औषधि हो। यसले गर्दा आफू पनि सुरक्षित हुँदै आफ्नो परिवार समाजलाई जोगाउनु सरकारले आह्वान गरिरहेको छ। अत्यावश्यक बाहेक बाहिर नगइदिनु हुन, घर परिवारमा आफ्नो परिवारमा सहयोग गर्ने, घरभित्रका कामहरू गर्ने, यसरी बिताएर बस्नु हुन। यो कोरोनालाई चाहिँ एकदम उखुस मुखुस नभएर परिवारसँग बस्न पाएको छु भन्ने खालको यसलाई रमाइलो फिलिङ गरिदिन हुन आग्रह गर्दछु। हस्, धेरै धेरै धन्यवाद छ यहाँको समय र सन्धानका लागि यहाँलाई मन्त्रीज्यू। हस्, धन्यवाद। दर्शकहरू, अहिले हामीले प्रदेश नम्बर 5 का कृषि मन्त्री मान्य आरती पौडेलसँग कुराकानी गऱ्यौँ। खास गरी कृषि एम्बुलेन्स प्रदेश नम्बर 5 मा अहिले 44वटा सञ्चालनमा आएका छन् र विभिन्न जिल्लाहरूमा कृषि एम्बुलेन्स सुरु भएका खबरहरू हामीले पढिरहेका छौँ। अब बाँकी सन्दर्भ। लकडाउनको समयमा नगरका विभिन्न वडाहरूमा विषादीजन्य तरकारीहरू बिक्री वितरण भइरहेकाले त्यसलाई नियन्त्रण गर्न सिद्धार्थनगर न्यायिक समितिले नगरपालिकाको ध्यानाकर्षण गराएको छ। सरकारले कोरोना भाइरसको महामारी नियन्त्रण तथा रोकथाम गर्न आह्वान गरेको बन्दाबन्दीका क्रममा जनताको हित विपरीत अवाञ्छित गतिविधि भएको समितिको बैठकले ठहर गरेको छ। समितिका संयोजक तथा सिद्धार्थनगर नगरपालिकाका उपप्रमुख उमा काफ्लेको अध्यक्षतामा बसेको बैठकले
कृषकहरूका लागि बिउ बिजन तथा मलखाद उपलब्ध गराउन एग्रोवेट पसलहरू सञ्चालनका लागि नगरपालिकासँग आग्रह गर्ने निर्णय गरेको छ। त्यस्तै गरी बैठकले बन्दाबन्दीको समयमा होटल रेस्टुरेन्टहरूले मदिराजन्य पदार्थको बिक्री वितरण गरेको पाइएकाले त्यस्तो कार्यलाई अविलम्ब रोक्न अनुरोध गरेको छ। बैठकले बन्दाबन्दीको पूर्ण पालना गर्न सबैसँग आग्रह गरेको हो। सरकारले घोषणा गरेको लकडाउनका कारण चैत्र 11 गतेदेखि रोकेका तारिख र पेशी म्याद गुज्रे पनि सम्बन्धित पक्षको म्याद थमौती गरिने बैठकले निर्णय गरेको समितिका सदस्य उमेश थापाले बताउनुभयो। त्यस्तै गरी न्यायिक समितिका सदस्यद्वय उमेश थापा र केदारमान राज भण्डारीले कोभिड-19 को महामारीका कारण उत्पन्न समस्यालाई मध्यनजर गर्दै 5 महिनाको बैठक भत्ता राहत कोषमा जम्मा गर्ने घोषणा गर्नुभएको छ। कोरोना महामारीबाट बच्न सिटी एक्सप्रेसका म्यानेजिङ डाइरेक्टर चन्द्र टण्डनले व्यक्तिगत लगानीमा अर्घाखाँचीका स्थानीय तहलाई 25 पिस थर्मल गन र 7 सेट पिपी प्रदान गर्नुभएको छ। जिल्लामा थर्मल गन र पिपी सेटको अभाव भएको जानकारी पाएपछि अर्घाखाँचीको छत्रदेव गाउँपालिका वडा नम्बर 1 चिदिकामा जन्मिनुभएका टण्डनले आफ्नो व्यक्तिगत तर्फबाट 25 पिस थर्मल गन र 7 सेट पिपी प्रदान गर्नुभएको हो। 9 वटा थर्मल गन र 4 सेट पिपी छत्रदेव गाउँपालिका र अन्य थर्मल गन तथा पिपी आवश्यकता अनुसार स्थानीय तहमा पठाउने गरी उक्त सामग्री आज जिल्ला प्रशासन कार्यालयमा समाजसेवी पिताम्बर रायमाझीले छत्रदेव गाउँपालिकाका अध्यक्ष लेखनाथ पोखरेल र प्रमुख जिल्ला अधिकारी विजयराज पौडेललाई हस्तान्तरण गर्नुभयो। जिल्लामा अत्यन्त आवश्यक सामग्री प्रदान गरेकोमा प्रमुख जिल्ला अधिकारी पौडेल र छत्रदेव गाउँपालिकाका अध्यक्ष लेखनाथ पोखरेलले सिटी एक्सप्रेसका म्यानेजिङ डाइरेक्टर टण्डनलाई धन्यवाद व्यक्त गर्नुभयो। कार्यक्रममा नेपाली कांग्रेसका जिल्ला सभापति विष्णु प्रसाद खनाल मुस्कान, प्रहरी नायब उपरीक्षक प्रकाश विष्ट, सहायक प्रमुख जिल्ला अधिकारी विष्णुराज बेलबासे, नेपाली कांग्रेसका जिल्ला कोषाध्यक्ष चन्द्रबहादुर गेवाली, त्यस्तै गरी छत्रदेव गाउँपालिकाका वडा नम्बर 2 का वडाध्यक्ष राजेश पन्थी, समाजसेवी चुरामणी भट्टराई, नारायण प्रसाद बन्जाडे लगायतको सहभागिता रहेको थियो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। अहिलेसम्म 36,719 जनाको कोरोना भाइरस परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। उदयपुरमा आज मात्रै थप 8 जना संक्रमित भेटिए। संक्रमितको संख्या 40 पुग्यो। बुद्ध जन्मस्थल लुम्बिनी लकडाउनको पूर्ण प्रभावमा। लकडाउन लम्बिँदै गए बुद्ध जयन्ती पनि स्थगित गर्ने अवस्था आउने लुम्बिनी विकास कोषको भनाइ। र कृषि उपज बिक्रीका लागि प्रदेश नम्बर 5 का विभिन्न जिल्लामा कृषि एम्बुलेन्स सञ्चालन। अवस्था बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। बुद्ध समाचार का साथ यासुदा योर कंप्लीट होम सॉल्यूशन। लुम्बिनी रेडीमिक्स कंक्रीट प्रणाली, तिलोत्तमा 12 मंगलापुर रूपन्देही। वैदिक आयुर्वेद सेवा प्रणाली, तिलोत्तमा 2 जानकी नगर भेटनरी लाइन।